हेलो एन्ड वेलकम टु नेपाल ट्युब लर्नर। आज हामी हेर्नेछौँ टपल। टपल भनेको के हो र यसले कसरी काम गर्छ भनेर हेर्नेछौँ। प्रश्नमा चाहिँ तपाईँले आफ्नो पाइथनको सेल खोल्नु होला हैन। सेल खोलिसकेपछि यसमा चाहिँ हामी कोड लेख्छौँ, तपाईँलाई थाहै नै छ होला। त्यसपछि टुपल भनेको चाहिँ के हुन्छ? अ टुपल इज अ कलेक्सन विच इज अर्डर एन्ड अनचेन्जेबल। टुपल भनेको चाहिँ एउटा कलेक्सन नै हो, सिक्वेन्सहरू के जे पनि आइटमहरू चाहिँ हुन्छ हैन। त्यसमा चाहिँ हामी मिक्स आइटम पनि जे पनि राख्न सक्छौँ हैन। र टुपल चाहिँ हामी कहिले क्रिएट गर्छौँ भने अलिकति फास्ट पनि छ लिस्टहरू भन्दा। र त्यसपछि लिस्ट चाहिँ एकचोटि क्रिएट भइसकेपछि त्यसलाई डिलिट गर्न पनि सकिँदैन, अनि यसलाई एड कुनै पनि आइटम पनि एड गर्न सकिँदैन। अनचेन्जेबल हुन्छ हैन। अनि हाउ टु क्रिएट भनेको छ हैन। इन पाइथन टुपल्स आर रिटन विथ राउन्ड ब्राकेट, प्यारेन्थेसिस भित्र चाहिँ लेखिन्छ। अनि एक्सेस टुपल आइटम्स अनि चेन्ज टुपल भ्यालुज सब मेथड हामी हेर्नेछौँ। फर्स्टमा चाहिँ हामीले चाहिँ फ्रुट्स भनेर एउटा गरौँ। स्क्वायर राउन्ड ब्राकेटबाट चाहिँ हामीले चाहिँ लेख्छौँ, बनाउँछौँ टुपललाई। अनि यसमा चाहिँ अब मिक्स फ्रुट्स जस्तो एप्पल अनि बनाना अनि पपैया। यसरी हामीले चाहिँ टुपल बन्यो। हामीले यसलाई चाहिँ टाइप किबोर्डले चाहिँ चेन्ज पनि हेर्न पनि सक्छौँ फ्रुट्स। यसरी हामी प्रिन्ट गर्नुपर्ने हुन्छ हैन। पहिला चाहिँ सेभ गरौँ। फाइलमा गएर सेभ एज गर्नुपर्ने हुन्छ। म चाहिँ डेस्कटपमा गएर गर्छु हैन। डेस्कटपमा गएर tuple.py एक्सटेन्सन र यसलाई रन गरौँ। यहाँ गएर टपल इज नट डिफाइन्ड भनेको छ, किनभने यहाँ मैले चाहिँ यसलाई कमेन्ट गरेको छैन। कन्ट्रोल एस गरौँ, फेरि रन गरौँ। कुनै पनि एरर छैन यसले। हामीले कुनै पनि प्रिन्ट गर्नुपर्ने हुन्छ यसको टाइप चेक गर्नलाई। कन्ट्रोल एस गरौँ अनि रन गरौँ। क्लास टपल र चाहिँ हटाइदिउँ। र एक्सेस टुपल कसरी एक्सेस गर्ने यसको आइटमहरूलाई? सिम्पल छ। टुपलको नाम अनि स्क्वायर ब्रेकेटमा जस्तो लिस्टलाई गर्थ्यौँ एक्सेस, त्यस्तै हो। यसको 0 1 2 यसको प्लेस भ्यालु इन्डेक्सिङ कहाँ छ? 0बाट छ। जहिले पनि 0बाट हुन्छ। 0 यदि हामीले 0 दियौँ भने र यसलाई प्रिन्ट गऱ्यौँ। प्रिन्ट गरिसकेपछि कन्ट्रोल एस गर्नुहोस् अनि रन गर्नुहोस्। एप्पल 0 मा एप्पल, 1 दिनु भने बनाना, 2 दिनु पपया। यसरी चाहिँ एक्सेस गर्न सक्छौँ। म यसलाई कमेन्ट गरिदिन्छु। र त्यसपछि चेन्ज टुपल भ्यालु चेन्ज गर्न सकिँदैन। जस्तै कि फ्रुट्स यसको 0 इन्डेक्सिङमा, जस्तै कि लिस्टमा हामीले गर्थ्यौँ। जस्तै कि के राख्दिउँ भनेपछि कुनै पनि XYZ राख्दिउँ हैन। र प्रिन्ट गरौँ हामीले हाम्रो टुपल। कन्ट्रोल एस रन गरौँ। डज नट सपोर्ट आइटम असाइनमेन्ट, सपोर्ट गर्दैन। यसरी चाहिँ हामीले एड पनि गर्न सक्दैनौँ हैन। डिलिट पनि गर्न सक्दैनौँ। यसलाई पनि म कमेन्ट गरिदिन्छु। र यसको कुनै अलिकति मेथड हेरौँ। टुपलमा चाहिँ हैन हामीले जस्तो पनि डाटा टाइप राख्न सक्छौँ। स्ट्रिङ, इन्टिजर। म एउटा चाहिँ डाटा टाइप बनाउँछु हैन। एउटा टुपल अर्को गराउँछु मिक्स्ड भनेर। यसमा चाहिँ टुपल चाहिँ प्यारेन्थेसिसले अनि एउटा स्ट्रिङ राखौँ, एप्पलले राखिदिउँ। नम्बर राखिदिउँ, एउटा इन्टिजर्स अनि फ्लोट भ्यालु पनि राखिदिउँ। अनि त्यसपछि एउटा स्पेसल भ्यालु नन पनि राखिदिउँ। र कन्ट्रोल एस गर्नुहोस्। अब प्रिन्ट गरौँ, प्रिन्ट मिक्स्डलाई। कन्ट्रोल एस अनि रन। यसरी प्रिन्ट भयो। र मेथडहरू चाहिँ सिम्पली छ। लेन फंक्सन हामीले युज गर्न सक्छौं।
लेन्थ सो यो फ्रुट्स टुपल भित्र कति लेन्थ छ यसको भनेर चाहिँ हेरौँ हैन पहिला सेभ गरौँ कन्ट्रोल एस अनि रन गरौँ कुनै एरर छ कि सो एरर छैन भनिसकेपछि अब हामीले प्रिन्ट गर्न सक्छौं कन्ट्रोल एस सो 3 अब हामीले एफ स्ट्रिङ पनि युज गर्न सक्छौं कसरी युज गर्ने मैले भनेपछि एफ स्ट्रिङ द लेन्थ अफ टुपल इज भन्ने अनि कर्ली ब्र्याकेट भित्र राख्दिनु लेन्थ यसरी कन्ट्रोल एस गरौँ अनि रन गरौँ सो द लेन्थ अफ टुपल इज 3 सो यसरी चाहिँ हामी लेन्थ फंक्सन युज गर्छौं अब इन्डेक्स फंक्सन पनि रहेको छ इन्डेक्स फंक्सनले पनि यसको इन्डेक्सिङ भन्छ हैन सो इन्डेक्स एप्पल सो फ्रुट्स को टुपल मा चाहिँ इन्डेक्सिङ गरेर हामीले एप्पल चाहिँ एप्पल को इन्डेक्सिङ हेर्न चाहन्छ भने यसरी गर्न सक्छौं रन गरौँ सो यसको इन्डेक्सिङ 0 मा रहेको छ हैन नभन्दै सो अनि मिन म्याक्स पनि यसको मेथड रहेको छ ओके जस्तै कि एउटा नयाँ टुपल गरौँ हैन सो नम्बर्स टुपल 1 2 3 4 5 सो मिन म्याक्स भन्नाले अब मिन मिनिमम म्याक्स धेरै सम भनेर जोड्ने सो सिम्पली रहेको छ हैन सो पहिला चाहिँ म्याक्स हेरौँ है त म्याक्स नम्बर्स सो नम्बर्सबाट यसको म्याक्स कति छ प्रिन्ट गरौँ म चाहिँ यसलाई एफ स्ट्रिङमै लेख्न चाहन्छु हैन तपाईले लेख्न सक्नुहुन्छ अलिकति क्लियर देखिन्छ सो maximum number in tuple is भन्ने यो भएको त्यस्तै गरेर म यसलाई कपी गर्छु सो मिनिमम नम्बर गरौँ चाहिँ यहाँ चाहिँ मिनिमम यहाँ चाहिँ मिन लेख्नु पर्ने हुन्छ त्यस्तै गरेर हामीलाई सम गर्नु छ भने चाहिँ ओके कन्ट्रोल एस गरौँ रन गरौँ ल म्याक्सिमम नम्बर इन टुपल इज 5 पक्कै पनि 5 छ हैन त्यसपछि मिनिमम 1 छ अनि सम चाहिँ सबै जोड्यो भने चाहिँ 15 आउँछ सो यसरी चाहिँ तपाईले टुपल क्रिएट गर्न सक्नुहुन्छ हैन अनि एक्सेस गर्न सक्नुहुन्छ मेथडहरु युज गर्न सक्नुहुन्छ र नयाँ आइटम यदि पहिले बनिसक्यो भने हैन एकचोटी बनिसक्यो भने टुपल चाहिँ पछि तपाईले एड पनि गर्न सक्नुहुन्न डिलिट पनि गर्न सक्नुहुन्न सो आजको लागि यति नै थ्यांक यू सो मच